च्याप्टर 3 एलिगेसन लिएर आएछौँ। यो चाहिँ स्टडी इन्डिया, जुन विद्यार्थी चाहिँ स्टडी इन्डियाको लागि प्रिपरेसन गर्नु भइरहेछ उनको लागि हो यो च्याप्टर चाहिँ एलिगेसन। ध्यान दिनु होला, एलिगेसन चाहिँ एउटा मेथड हो, सम्झ्नु पर्ने यहाँ जुन होला यो के एउटा मेथड हो, तरिका हो। के गर्नको लागि ध्यान दिनु होला, तरिका हो टु फाइन्ड मेथड to find the ratio of quantity of two or more ठीक छ, two or more things मानौँ या objects, things or objects। ध्यान दिनु होला, जसरी इक्जाम्पल म एउटा लिइरहेको छु। जसरी चाहिँ एउटा शॉपकीपर छ, ध्यान दिनु होला, यो अलिक कन्सेप्ट अलि बुझ्नु होला, त्यसपछि फर्मुलामा जाउँला। ठीक छ, ध्यान दिनु होला। जसरी चाहिँ एउटा चाहिँ शॉपकीपर छ, ध्यान दिनु होला, शॉपकीपर। ठीक छ, मतलब कि जसरी मैले माने मिल्क हो या दूधवाला माने। ठीक छ, ल यो मैले माने के दूधवाला चाहिँ एउटा चाहिँ भाँडामा चाहिँ यसले चाहिँ दूध र पानीको चाहिँ मिक्सचर बनायो। ध्यान दिनु होला, यो चाहिँ के बनायो, मिल्क र पानीको चाहिँ के बनायो, मिक्सचर बनायो। ध्यान दिनु होला, यो फर्स्ट। ध्यान दिनु होला, यो मिल्क र पानीको मिक्सचरमा चाहिँ उसले चाहिँ ध्यान दिनु होला, यो चाहिँ आरएस मैले माने 40 केजी पर लिटर भन्दा कि यो बक्स या यो भाँडाबाट चाहिँ उसले चाहिँ 1 लिटरको लागि 40 रुपियाँ यो दाम यसमा के गरेछ, फिक्स गरेछ। र अर्को भाँडामा जसरी मैले माने यसमा पनि सेम त्यही छ, तर चाहिँ के यसमा के होला, यसमा बढी पानीवाला चाहिँ यसमा बढी पानी या यसमा कम होला भन्दाखेरि त्यसले प्राइस अलिक के गरेछ, डिफ्रेन्सिएट गरेछ। मैले माने यसमा पनि सेम त्यही छ, मिल्क र पानी छ, तर चाहिँ यसको चाहिँ प्राइस यसले यति फिक्स गर्यो, आरएस 50 केजी पर लिटर। ध्यान दिनु होला, यो ए भाँडाबाट चाहिँ 1 लिटरको दाम 40 केजी। समान त्यही हो, मिल्क र वाटर हो, या म मात्र एउटा लिइरहेछु, जसरी यो मिल्क लिइरहेको छु र यो मात्र मिल्क, किनभने पानी फ्री छ। अब यहाँ ध्यान दिनु होला, र यो मिल्कको लागि चाहिँ 1 लिटरको लागि कति दाम छ, 50 केजी। अब चाहिँ उसले के गर्यो, यो ए र बीलाई दुवैले मिक्स गरिदियो। ध्यान दिनु होला, यो दुवैले मिक्स गरेर एउटा अर्को भाँडामा यसले दुवैले के गर्यो, मिलाइदियो। ध्यान दिनु होला, अब चाहिँ यो भाँडाबाट यानी यसले माने एबीसी, यो भाँडाबाट चाहिँ उसले बेच्यो आरएस 45 केजी पर लिटर। ठीक छ, एभरेजमा जसरी मैले मानिलिएँ। ठीक छ, भाँडा ए को लागि उसले बेच्यो 1 लिटरमा 40 रुपियाँ, 1 लिटरको लागि 50 रुपियाँ के को, सरी आरएस 50 पर, सरी म यहाँ अलि क्वान्टिटी कम, 40 आरएस 40 पर केजी या पर लिटर लेख्नु चाहियो, पर लिटर। र यो आरएस 50 पर लिटर र यो आरएस 45 पर लिटर। अब म यहाँ क्वेसन सोध्छु तपाईसँग, चाहिँ यो भाँडामा चाहिँ ध्यान दिनु होला, यो मिल्क 1 मिनट अलि, यो मिल्क नै हो तर केही छैन, ल यसमा मिल्क र पानी छ, यसमा चाहिँ मिल्क र पानी छ। ठीक छ, अब ध्यान दिनु होला, म तपाईसँग यहाँ सोध्छु रेसियो अफ क्वान्टिटी अफ मिल्क एन्ड वाटर। ठीक छ, ध्यान दिनु होला, मैले के सोधेँ, या मिल्क वाटर, सरी नभनेर म रेसियो अफ क्वान्टिटी ए एन्ड बी। ठीक छ, यहाँ ध्यान दिनु होला, मैले के सोधेँ, यसबाट जुन चाहिँ क्वान्टिटी छ र यसमा जुन क्वान्टिटी छ, यो दुवैको चाहिँ रेसियो के छ, मलाई मास थाहा छैन, यसको केही मास होला, यसको चाहिँ अर्को केही मास होला, भन्दाखेरि यसमा दुवै सेम नहोला, यसमा चाहिँ 50 किलो होला, यसमा कहीँ क्विन्टल पनि हुनसक्छ होला। र यो दुवैले मैले के गरेँ, मिलाएँ, र एभरेजमा चाहिँ यसको प्राइस मैले के ठोकेँ, 1 लिटरको दाम चाहिँ 45। यसको निकाल्ने तरिका यहाँ ध्यान दिनु होला, कसरी निकाल्न सकिन्छ। सबभन्दा पहिला म एउटा एबी मैले माने, ल यसलाई म मिल्क वाटर नमाने, केही पनि हुनसक्छ, अर्को केही। ठिक छ, जे पनि हुनसक्छ, मैले जेनरलमा हिँडेँ। ध्यान दिनु होला, यसको लागि सबभन्दा पहिला यहाँ टेबल बनाउनु पर्छ। म यहाँ एउटा टेबल बनाइरहेछु, टेबल ऊपर, ठीक है। ध्यान दिनु होला, टेबल यहाँ बनाइरहेछु, मीन प्राइस, यो टेबललाई नोट गर्नुपर्छ, अहिले म नोट गराइदिन्छु। मीन प्राइस यो हुन्छ सीपी, कस्ट प्राइस अफ ए विच इज चीपर। ठीक छ, यो हुन्छ कस्ट प्राइस अफ बी विच इज चीपर। ठीक छ, र यो भयो मीन प्राइस, र चाहिँ
ध्यान दिनु होला यो ट्रीको यो सर्टकट ट्रीको कसरी ध्यान दिनु होला यसको चाहिँ बेच्ने कति प्राइस छ 40 पर लिटर भन्दाखेरि यसमा कति छ आरएस 40 ठीक छ पर लिटर छ ल अब यसमा चाहिँ कति छ कस्ट मतलब बीबाट भाँडाबाट बेच्ने रेट कति छ यसको आरएस कति छ 50 ठीक छ म एउटै लिटर कन्सिडर गरेछु ल मिन प्राइस कति छ भन्दाखेरि 45 मिन प्राइस कति दियो 45 ध्यान दिनु होला सस्तो ध्यान दिनु होला यो सस्तो थियो त्यसैले म यहाँ सस्तो लेखेँ टेबलमा ध्यान दिनु होला सस्तो रेट चाहिँ यो साइड लेखिन्छ लेफ्ट साइड भन्दाखेरि चिपर कहाँ लेख्नु होला लेफ्ट साइड चिपर लेफ्ट साइड र चाहिँ एक्सपेन्सिभ चाहिँ राइट साइड लेख्नु होला भन्दाखेरि यो 50 र 40 बाट चाहिँ 50 एक्सपेन्सिभ भयो त्यसैले म यो 50 लाई राइट साइडमा लेखेँ यहाँ चिपर होइन यहाँ एक्सपेन्सिभ हो ठीक छ हाम्रो के एक्सपेन्सिभ र यो चाहिँ के हाम्रो चिपर भन्दाखेरि त्यसैले म यो चाहिँ यो लेफ्ट साइड लेखेँ र मिन प्राइस चाहिँ तपाईँ बिचमा हाल्नु होला र त्यसपछि के गर्नु होला यहाँ ध्यान दिनु होला अब ध्यान दिनु होला यो एरोमा ध्यान दिनु होला यो एरो यस्तो ध्यान दिनु होला भन्दाखेरि यो एरोलाई यस्तो भन्दाखेरि यो डाइरेक्सनमा लगाउनु होला र यो एरोलाई चाहिँ यो डाइरेक्सनमा अब चाहिँ के गर्नुहुन्छ यो 50 बाट यो 45 ध्यान दिनु होला 50 माइनस 45 कति हुन्छ 50 माइनस 45 इक्वल्स टु 5 र सेम यो एरो ध्यान दिनु होला 40 सरी ठुलो माइनस सानो गर्नु होला माइनसमा कहिले पनि रेसियो हुँदैन 45 माइनस 40 45 माइनस 40 कति आयो 5 र यो जुन आइछ तपाईँको त्यसले हामी के गर्यौँ मिक्स गर्यौँ भन्दाखेरि रेसियो निकाल्यौँ 5:5 भन्दाखेरि 1:1 भन्दाखेरि यो हाम्रो जुन रेसियो आएछ यो चाहिँ के को रेसियो आएछ रेसियो इन टर्म्स अफ क्वान्टिटी ध्यान दिनु होला रेसियो चाहिँ विभिन्न टर्मको आधारमा हुनसक्छ जसरी क्वान्टिटीको आधारमा हुनसक्छ नम्बरको हिसाबले हुनसक्छ जसरी इक्जाम्पल कुनै एउटा क्लासमा चाहिँ 20वटा स्टुडेन्ट 20वटा बोइज छ र 40वटा के छन् गर्ल्स छन् मैले माने ठीक छ त म सोच्छु तपाईँसँग रेसियो अफ नम्बर अफ बोइज टु द गर्ल्स कति छ भन्दाखेरि तपाईँ टोटल नम्बर अफ बोइज लेख्नुहुन्छ र टोटल नम्बर अफ गर्ल्स तपाईँ भन्नुहुन्छ 1:2 भन्दाखेरि 1:2 मिनिङ बुझ्नु होला भन्दाखेरि टोटल 1:2 यानी कि टोटल 3वटा मध्ये चाहिँ 2टा गर्ल्स छन् र एउटा के छन् बोइज छ बुझ्नु होला यहाँ रेसियोको मिनिङ यहाँ बुझ्नु होला 1:2 को मिनिङ के हो भन्दाखेरि टोटल कति हो सबभन्दा पहिले 3 भन्दाखेरि प्रत्येक 3वटा स्टुडेन्टमा भन्दाखेरि 2वटा स्टुडेन्ट चाहिँ गर्ल्स छन् र एउटा चाहिँ के छन् बोइज छन् भन्दाखेरि यो रेसियो भयो के को आधारमा नम्बरको आधारमा तर चाहिँ यो जुन रेसियो आउँछ हाम्रो रेसियो अफ ए एन्ड बी को रेसियो हो तर चाहिँ के को आधारमा इन टर्म्स अफ क्वान्टिटी 1 किलो 2 किलो त्यो को आधारमा यो चाहिँ रेसियो ठीक छ रेसियो अफ ए एन्ड बी इन टर्म्स अफ क्वान्टिटी ध्यान दिनु होला इन टर्म्स अफ क्वान्टिटी यो हाम्रो यसरी गरिन्छ अब चाहिँ यो मैले बुझाउनको लागि मैले मात्र यस्तो गरेँ अब चाहिँ म जुन नोट गराउँछु त्यो फेयरली नोट गर्नु होला यो चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ सोल्भ गर्नको लागि एलिगेसन मात्र चाहिँ ध्यान होला मेथड यसको चाहिँ मिक्सरमा पनि युज हुन्छ रेसियोमा पनि युज हुन्छ प्रोपोर्सनमा पनि धेरै युज हुन्छ म यहाँ स्लोली तपाईँहरूलाई पढाउँदै जान्छु यहाँ नोट गरेर जानु होला नोट mean price चाहिँ सिम्पली यस्तो नोट गर्नु होला यसरी इम्पोर्टेन्ट छ म एकचोटि अझै यसलाई म बुझाइदिन्छु ध्यान दिनु होला यहाँ कहिले मैले के लिएछु कस्ट प्राइस अफ ए मैले के भने नोट गर्नु होला यहाँ लेफ्ट साइडमा तपाईँ के कन्सिडर गर्नु होला चिपर कस्ट र राइट साइडमा चाहिँ एक्सपेन्सिभ कस्ट राइट साइड एक्सपेन्सिभ कस्ट यहाँ ध्यान दिनु होला तपाईँ यस्तो पनि गर्न सक्नुहुन्छ यो साइड एक्सपेन्सिभ र यो साइड चिपर
तर चाहिँ यो रेसियो चाहिँ उल्टा भइहाल्छ, ध्यान दिनु होला, ठिक छ। भन्दा कि अब चाहिँ यसको चाहिँ यो साइड आउँछ र यसको चाहिँ यो साइड आइहाल्छ। तर चाहिँ एउटा कुनै याद राख्नु होला, किनभने आफै पछि गएर कन्फ्युज हुनसक्छ त्यसैले। भन्दा कि अब सधैँ तपाईँ लेफ्टमा के गर्नु होला, चिपर कस्ट र राइटमा चाहिँ एक्सपेन्सिभ कस्ट र चाहिँ ध्यान दिनु होला बिचमा के कन्सिडर गर्नुहुन्छ, मिन प्राइस। एउटा चाहिँ कुरो ध्यान दिने कुरो नोट के छ भन्दाखेरि यहाँ मात्र कस्ट प्राइस देखिन्छ, ध्यान दिनु होला, मात्र कस्ट प्राइस। यदि मैले मानिलिए कस्ट प्राइस ए को दिएछ र बी को चाहिँ कस्ट प्राइस दिएन, यहाँ सेलिङ प्राइस दियो र के यहाँ प्रॉफिट दियो, प्रॉफिट पर्सेन्ट दियो, त्यो बेला तपाईँले यसको सबभन्दा पहिला सीपी को फर्मुला नोट गर्नु पर्यो, 100/100 प्लस प्रॉफिट पर्सेन्ट इन्टु सीपी, यो फर्मुला नोट गर्नु होला। यदि तपाईँले मैले माने यसको चाहिँ कस्ट प्राइस दियो, यसको दिएन र यसको चाहिँ मैले एसपी दियो र लस पर्सेन्ट दियो भन्दाखेरि यसको निकाल्ने तरिका सीपी हो 100 माइनस लस पर्सेन्ट इन्टु एसपी। ध्यान दिनु होला, यहाँ जहिले पनि एउटा कुनै लिनु पर्ला, कस्ट प्राइस मात्र लिनु होला, नत्र भने सेलिङ प्राइस पछि पहिला रुल नम्बर 1 पढौँ, त्यसपछि हामी सेलिङ प्राइसको टर्ममा पनि हामी एक्सप्रेस गरौँ होला। यदि यहाँ यो कस्ट प्राइस छ, यहाँ सेलिङ प्राइस छ भन्दाखेरि यो चाहिँ तपाईँको एलिगेसन, यसले पनि चाहिँ एलिगेसन हो। सबभन्दा पहिला यो चाहिँ नियम हो, कसरी चाहिँ एप्लाई गरेर हामी फाइनली यो चाहिँ रेसियो निकालिन्छ, कसको, दुईवटा कुनै डिफ्रेन्ट थिङ्स या अब्जेक्टको के क्वान्टिटी, ठिक छ, क्वान्टिटीको आधारमा रेसियो निकालिन्छ, त्यो एलिगेसन मेथड हो, ठिक छ, एलिगेसन मेथड। ध्यान दिने मैले कुरा बताइदिएँ भन्दा कि यहाँ कस्ट प्राइस छ भन्दा कि यहाँ पनि कस्ट प्राइस, यहाँ ध्यान दिनु होला। जसरी यहाँ कस्ट प्राइस दिएन भन्दाखेरि एसपी दियो या प्रॉफिट या लस पर्सेन्ट दियो भने यहाँ प्रॉफिट छ भन्दाखेरि तल प्रॉफिट जोडिदिनु होला, लस छ भन्दाखेरि माइनस लस पर्सेन्ट गरिदिनु होला। अब चाहिँ हामी जाउँ, अब यसको ध्यान दिनु होला, यो एलिगेसनको रुल एउटै छ, तर चाहिँ पछि गएर चाहिँ यसको चाहिँ हायर प्रब्लमहरू हुन्छ, त्यसको पनि हामी नोट गर्छौँ। सबभन्दा पहिले यसको रिलेटेड प्रब्लम कस्तो किसिमको आउन सक्छ त्यो पहिला हामी सोल्भ गरौँ, यो नोट गर्नु होला, धेरै इम्पोर्टेन्ट छ, ठिक छ। अब चाहिँ ध्यान दिनु होला र यो एरो पनि कहिले पनि रिभर्स नगर्नु होला, यो इरो स्ट्रेट लिनु होला। अब चाहिँ नेक्स्ट सबभन्दा पहिला प्रब्लम नम्बर 1, इन वाट रेसियो, क्वेसन नम्बर 1 छ, ध्यान दिनु होला। पहिला यसको रिलेटेड प्रब्लम भइहाल्छ भन्दाखेरि तपाईँले कन्फिडेन्स आउँछ, त्यसपछि हामी हायर लेभल पढौँला, किनभने हायर लेभल एकचोटि बताउँदाखेरि अलिक गाह्रो हुनसक्छ, त्यसैले पहिला सिम्पल र त्यसको चाहिँ रिलेटेड इक्जाम्पल र त्यसपछि हायर प्रब्लमहरू गर्छौँ हामी कसरी गरिन्छ। इन वाट रेसियो मस्ट विट ए, विट भन्दाखेरि यहाँ गहुँ भनेछ, ध्यान दिनु होला, विट ए कुनै एउटा ए प्रकारको कुनै विट छ जसको चाहिँ रेट कति दिएछ 8 RS 10.50 पर केजी, ठिक छ। भन्दाखेरि 1 केजी को दाम यसले चाहिँ ए कुनै वेट भन्दाखेरि कुनै खराब होला, यसमा घुन चाहिँ कम होला, त्यसैले रेट यसले ठोक्यो। र बी मिक्स्ड विथ वेट बी 8 RS 12.30 per kg, so that mixture be worth of RS 11 per kg, so that mixture be worth of RS 11 kg। ये ध्यान दिनु होला, सिम्पल क्वेसन छ। जसरी यहाँ एउटा जस्तै मैले एउटा बोरा छ, यसमा चाहिँ के छ, हामीसँग विट छ, ठिक छ, विट छ भन्दाखेरि मैले माने यसलाई विट ए, ठिक छ, र यसबाट बेच्ने दर दिएछ हामीले कति 10.50 केजी पर केजी, 1 किलोको दर कति दियो 10.50, र अर्को चाहिँ कुनै बोरामा छ, ध्यान दिनु होला, केही खराबी होला त्यसैले अलि रेटलाई डिफ्रेन्सिएट गरेर चाहिँ त्यो दोकानदार बेचिरहेछ, ध्यान दिनु होला। या डिफ्रेन्ट पनि हुन्छ, जसरी गहुँमा पनि धेरै किसिमको आउँछ, चाउरमा पनि धेरै सोना मन्सुली भन्दाखेरि त्यस्तै धेरै किसिमको आउँछ। जसरी इक्जाम्पल यहाँ वेट, यो भयो हाम्रो बी र यसको चाहिँ रेट हाम्रो के दियो RS 12.30 पर केजी। अब यहाँ ध्यान दिनु होला, यसले दुवैले के गर्यो, मिक्स गर्यो, के भनेको छ यहाँ बी मिक्स्ड, दुवैले के गर्यो, मिक्स गरिसकेपछि ध्यान दिनु, यो फिगर तपाईँले बनाउनु पर्दैन इक्जाममा, तपाईँले आफूले दिमागमा एनालाइसिस गर्नुपर्छ र तपाईँले बुझ्नुपर्छ कि यो प्रब्लम चाहिँ सिम्पल एलिगेसन रुलले लाग्न सक्छ, त्यसैले म यहाँ बताइदिएँ। भने यो दुवैले के गर्यो, मिलाइदियो र यसले मैले माने सी, ठिक छ, र यसबाट मिलाइसकेपछि यसको दर कतिले फिक्स गर्यो RS 11 पर केजी, ठिक छ, सिम्पल। भन्दाखेरि यहाँ सिम्पली हेरिया छ, अर्को एउटा क्वान्टिटी छ, अर्को मतलब कि कुनै अर्को फेरि क्वान्टिटी छ, दुवैले के गरिदियो, मिक्स गरिसकेपछि पनि के गर्यो, यसको चाहिँ दर ठोक्यो, यसको पनि दर छ, यसको पनि दर छ, र हामीले सोधिरहेछ कि इन वाट रेसियो मस्ट वेट ए,
भन्दाखेरि वेट ए र वेट बी को रेसियो भन्दाखेरि क्वान्टिटीको ध्यान दिनु होला। यदि तपाईँले क्वान्टिटीको टर्ममा दिए छैन भन्दाखेरि तपाईँ बुझ्नु होला यहाँ क्वान्टिटीको आधारमा नै तपाईँलाई सोधिएको छ क्वेसनमा, ठिक छ। अरू केही आधारमा सोध्दैन किनभने यहाँ क्वान्टिटी छ, किनभने वेटलाई चाहिँ हामी नम्बरमा एक्सप्रेस गर्न सक्दैनौँ। हामी चाहिँ यसलाई केमा एक्सप्रेस गर्छौँ, केजीमा, जस्तै 2 केजी 3 केजी यस्तो चाहिँ हामी एक्सप्रेस गर्छौँ। त बुझ्नु पऱ्यो भन्दाखेरि वेट ए र वेट बी को रेसियो भन्दाखेरि क्वान्टिटी अफ वेट ए र बाई क्वान्टिटी अफ वेट बी को चाहिँ रेसियो यहाँ ध्यान दिनु होला। ट्रिकमा जानुभन्दा पहिला क्वेसनलाई एनालाइसिस गर्नुपर्ने सरी एक मिनट, कुनै पनि हिसाब गर्नुभन्दा पहिला, ठिक छ, सबभन्दा पहिला क्वेसनलाई एनालाइसिस गर्नुपर्छ, ठिक छ। जसरी मैले यो क्वेसनलाई एनालाइसिस गरेँ भन्दाखेरि अब मेरो दिमागमा ठ्याक्कै के जान्छ, एलिगेसन, ठिक छ। यदि तपाईँ यो फिगर एनालाइसिस गर्नु भएन भन्दाखेरि तपाईँ जेनरलमा अब जान कोसिस गर्नुहुन्छ त्यो अलिक गाह्रो हुन्छ। त्यसैले चाहिँ 1 मिनट यदि तपाईँसँग समय छ भन्दाखेरि तपाईँ 20 सेकेन्ड या 30 सेकेन्डसम्म तपाईँ क्वेसनलाई एनालाइसिस राम्रैसँग गरिहाल्नुहुन्छ भन्दाखेरि तपाईँ क्वेसन चाहिँ 90% चाहिँ सोल्भ भयो र 10% केही छैन, अब मात्र सोल्भ गर्नु छ भन्दाखेरि 30 सेकेन्डमा मजाले सोल्भ गर्न सकिन्छ। यो भयो भन्दाखेरि अब यसको चार्ट बनाउनु भन्दाखेरि इक्जाममा आउँछ भन्दाखेरि यस्तो नगर्नु होला, यो मैले बुझाउनको लागि गरेँ। भन्दाखेरि ध्यान दिनु होला, सस्तो दर कुन हो, वेट ए भन्दाखेरि म यहाँ के राख्छु, ए राख्छु, यहाँ मैले के राख्छु, बी राख्छु, ध्यान दिनु होला। र यहाँ बिचमा के हुन्छ, मेन प्राइस, ठिक छ। भन्दाखेरि मिक्सचर प्राइस सिम्पली के बुझ्न सकिन्छ, मिक्सचर प्राइस, ठिक छ। र चाहिँ अब ध्यान दिनु होला, यो भयो अर्को भाग छ, यो अर्को भाग छ, र यो चाहिँ यस्तो लाइन, यो चाहिँ यस्तो, ध्यान दिनु होला। अब ए भन्दाखेरि दर यसको कम छ भन्दाखेरि 10.5 मात्र म यहाँ नम्बर लेखिरहेको छु, म अलिक कुनै पनि युनिट यहाँ लेखिरहेको छैन। यहाँ छ 12.30 र मिन प्राइस के छ हामीसँग 11, ठिक छ। अब ध्यान दिनु होला, 12.30 माइनस 11 कति हुन्छ, 12.30 माइनस 11 भन्दाखेरि 0.70, ठिक छ। अब चाहिँ नेक्स्ट यो 11 माइनस 10.50 इक्वल्स टु कति हुन्छ हामीसँग 0.5, सिम्पल। अब रेसियो यो ए हो र यो के हो, एक, ध्यान दिनु होला। ए को यानी सामनेवाला ए वाला क्वान्टिटी हुन्छ र बी को सामनेवाला के हुन्छ, बी वाला क्वान्टिटी हुन्छ भन्दाखेरि के भयो 0.70 बाई 0.5 भन्दाखेरि 7/5 भन्दाखेरि 7:5 रेसियो हाम्रो भयो फाइनल आन्सर। ध्यान दिनु होला, यसरी तपाईँ एलिगेसन रुल लगाउन सक्नु। अब चाहिँ ध्यान दिनु होला, अलि चाहिँ एलिगेसन रुललाई अलि चाहिँ ट्रिकी वेमा दिन सक्छ। अब चाहिँ म त्यस्तो क्वेसन गर्न गइरहेको छु, कस्तो चाहिँ ट्रिकी वेले दिन सक्छ। यो इजी छ, केही छैन यसमा, क्वेसन एनालाइसिस गरेर तपाईँ गर्न सक्नुहुन्छ। अब चाहिँ नेक्स्ट हामी सरी यहाँ 0.5 होइन, यहाँ ध्यान दिनु होला, यहाँ अलिक क्यालकुलेसन रहन्छ। यहाँ आउँछ 1.3 आउँछ, ल ठिक छ। अब यहाँ ध्यान दिनु होला भन्दाखेरि यो के भयो 1.3 विच इज इक्वल्स टु 13/5 किनभने 10 माथि तल के गरेँ मैले मल्टिप्लाई गरेर नम्बरको टर्ममा मैले ए रेसियो लेखेँ 13:5। अब यसको मिनिङ बुझ्नु होला, यसको मिनिङ के हो भन्दाखेरि 30 जसरी यहाँ ध्यान होला 30 जसरी 30 + 5 कति हुन्छ हाम्रो 18 केजी टोटल छ हाम्रो 18 केजी। 80 केजी मध्ये वेट ए चाहिँ 13 केजी छ र वेट बी चाहिँ 5 केजी छ। मिनिङ यसको यो बुझ्नु होला, 18 केजी यदि तपाईँ टोटल यसमा छ भन्दाखेरि यसबाट तपाईँ के 13 केजी तपाईँ वेट ए मिलाउनु भएछ यसमा र 5 केजी चाहिँ वेट बीबाट मिलाएर तब चाहिँ टोटल 80 केजी तपाईँको बनेछ। अब चाहिँ नेक्स्ट हामी जाउँ, अलिक ट्रिकी वेले कस्तो क्वेसन दिन सक्छ त्यस्तो हामी सोल्भ गर्न गइरहेछौँ। Question: a trade has 100 kg of weight, 100 kg of weight, ठीक है, part of which he sells at 5% profit, 5% प्रॉफिट। यहाँ ध्यान देना, प्रॉफिट को कैसा आयो यहाँ, ठीक है, प्रॉफिट एंड रेस्ट एट 20% प्रॉफिट, ठीक है। यहाँ सोधेछ ही गेन्स, यसले फेरि प्रॉफिट भयो, कति भयो प्रॉफिट 15% प्रॉफिट भयो अन होलमा, ठीक है, on whole. Find how much is sold at, find how much
इज सोल्ड एट 5% प्रॉफिट। यो क्वेसन बुझ्नु होला, यो पनि एलिगेसन रिलेटेड प्रब्लम छ, तर चाहिँ बाचाहरू फँसिहाल्छ। किन फँसिहाल्छ म यहाँ कुरा बताउँछु, यहाँ ध्यान दिनु होला। यहाँ क्वेसन हामीसँग के छ भन्दाखेरि अ ट्रेड हैज 100 kg अफ वेट। एउटा कुनै मतलब दुकानदार या होलसेलर होला, ठिक छ, यससँग के छ, गहुँ छ भन्दाखेरि, ठिक छ, यससँग कति छ, 1 क्विन्टल भन्दाखेरि 100 kg के छ, यससँग गहुँ छ। त्यस भन्दाखेरि यो टोटलबाट केही भागहरू के गर्यो उसले 5% नाफामा बेच्यो, या शिक्षक यहाँ के लेखेछ, सेल्स, सरी सेल्स लेखेछ, र केही चाहिँ 20%, बाँकी चाहिँ 20% नाफामा बेच्यो। र यदि चाहिँ यो दुवै यानि कि प्रत्येक टोटल यानि कि दुवै मिलाएर चाहिँ 15% चाहिँ कति भयो, त्यसले नाफा टोटलमा भयो। के भयो, टोटलमा भन्दाखेरि हाम्रो यहाँ सेन्स के आइरहेछ, मिक्सचरको सेन्स आइरहेछ। ध्यान दिनु होला। र हामीले के सोधेछ, हाउ मच भन्दाखेरि क्वान्टिटी निकाल्नु छ। कसको क्वान्टिटी, जुन चाहिँ 5% भन्दाखेरि जुन चाहिँ 5% फाइदाले जुन चाहिँ बेच्नु भएछ, यो चाहिँ कति क्वान्टिटीको थियो हामीले त्यो फाइन्ड गर्नु छ। क्वेसन बुझ्नु होला यहाँ, हाउ मच, फाइन्ड हाउ मच, कति, इज सोल्ड एट 5% प्रॉफिटवाला जुन बेचिदियो हो त्यो चाहिँ कति क्वान्टिटीको थियो त्यो हामीलाई फाइन्ड गर्नु छ। ठिक छ, अब यहाँ ध्यान होला, सबभन्दा पहिला बुझ्ने कसरी कि यो एलिगेसन प्रब्लम हो, त एउटा चाहिँ नोट गर्नु होला यहाँ। ठिक छ, नोट गरेर जानु, किनभने सिम्पलदेखि मैले के भने कम्प्लेक्स हेर्नुपर्छ, किनकि कम्प्लेक्स अगाडि नै भइहाल्छ, पनि दिक्कत भइहाल्छ। यदि इफ क्वेसन इज गिभन इन, इफ क्वेसन इज गिभन इन percentage of profit of all, yeah, of both A and B and whole and in whole, then use allegation rule to find ratio of quantity of A and B, ध्यान दिनुला, मैले के भने तरिका त हुन्छ, तरिका चाहिँ धेरै नै हुन्छ, त्यसैले बाचाहरूलाई हार्ड लाग्छ। त्यसैले यहाँ ध्यान दिनुला, यदि क्वेसनमा चाहिँ प्रॉफिट पर्सेन्ट दुवैको लागि, ए को लागि पनि बी को लागि र होलमा पनि चाहिँ फाइदा छ भन्दाखेरि तपाईँ युज गर्न सक्नुहुन्छ के, एलिगेसन रुल। के गर्नको लागि, फाइन्ड द रेसियो अफ क्वान्टिटी अफ ए एन्ड बी, त्यसपछि त अलरेडी क्वान्टिटी निस्किहाल्छ भन्दाखेरि यहाँ ध्यान दिनुला, हामीले यो क्वेसन हेरेँ र चाहिँ फेरि यहाँ मैले माने यो ए, मैले माने ए पार्ट र यो मैले माने बी पार्ट, र ए पार्ट पनि फाइदामा बेच्यो र सेकेन्ड पार्ट पनि फाइदामा, र टोटल पनि केमा छ, फाइदामा। यदि तपाईँ टोटल लसमा हुन्थ्यो भन्दाखेरि यो लगाउन सक्नु हुँदैन थियो। ध्यान दिनु होला, यदि तपाईँले यहाँ अन दिएर यहाँ ही गेन्स नदिएर यहाँ ही लुज लेखिदिन्छु, यहाँ ही लुज 50% अन होल, त्यसपछि ध्यान दिनु होला, यहाँ एलिगेसन रुल लाग्न सक्दैन। यदि क्वेसन पुरै लसमा छ त लसमा प्रॉफिट होस्, या लसमा छ भने लसमा, या प्रॉफिटमा छ भन्दाखेरि प्रॉफिटमा। तब अब चाहिँ म यहाँ गेनवाला क्वेसन हामी गर्दैछौँ, गेन। अब यहाँ ध्यान दिनुला, सेम त्यही भएको छ, यो ए, यो बी, ए र बी, यो सानो क्वान्टिटीवाला 5 सानो छ कि ठुलो, सरी 5 सानो छ भनेदेखि यहाँ 5, यहाँ ठुलो छ के 20। अब चाहिँ के छ हाम्रो मिन भन्दाखेरि 15, यो भयो हाम्रो एउटा भएको छ एरो, 20 माइनस 15 कति हुन्छ 5, 50 माइनस 5 कति हुन्छ 10 भन्दाखेरि रेसियो कति हो 5 * 10 1:2। अब यहाँ जान्नु होला, हामीले रेसियो फाइन्ड गर्नु छैन, हामीले क्वान्टिटी भन्दाखेरि यो क्वान्टिटी फाइन्ड गर्नु छ। यो क्वान्टिटी चाहिँ कति छ, 1 किलो छ, 2 किलो छ, कति छ त्यो हामीले फाइन्ड गर्नु छ। त मैले भने रेसियोलाई सबभन्दा पहिला एक्सप्रेस गर्ने तरिका के हो, एउटा x र एउटा 2x। सिम्पल, यसले दुवैलाई जोडेर कति हुनु चाहियो 100, किनभने त्यसमा कति छ टोटल 100 kg छ भन्दाखेरि भयो 100, 3x = 100, x = 100/3 भन्दाखेरि 33.33 kg भन्दाखेरि क्वान्टिटी ए कति छ हामीसँग। ध्यान दिनु होला, यो फर्स्ट क्वान्टिटी हो, फर्स्ट क्वान्टिटी, र यो 2x के हो, सेकेन्ड क्वान्टिटी हो। तर हामीले फाइन्ड के गर्नु छ, 5% प्रॉफिटवाला कति क्वान्टिटी भन्दाखेरि यो ए भन्दाखेरि ए फर्स्ट क्वान्टिटी भन्दाखेरि के हो x हो भन्दाखेरि सिम्पली 33.33 kg। यो भयो हाम्रो फाइनल आन्सर। अब चाहिँ म एउटा प्रब्लम दिन्छु यसको रिलेटेड, तपाईँ गर्नु होला। त्यसपछि हामी भोलि यसकै रिलेटेड अलि हार्ड प्रब्लम गर्छौँ र त्यसपछि हामी स्टडी इन्डियाको चाहिँ नेक्स्ट टपिक पढौँला। हाम्रो नेक्स्ट टपिक हुन्छ क्यालेन्डर, टाइम एन्ड डिस्टेन्स, प्रॉफिट लस र चाहिँ इन्ट्रेस्टहरूको रिलेटेड चलि ट्रिकहरूको हुन्छ। त्यसपछि यो सिम्पल छ, केही छैन यसमा।
ध्यान दिनु होला, यहाँ एउटा इरिगेसनको रिलेटेड एउटा प्रब्लम छ हामीसँग। यहाँ क्वेश्चन छ हामीसँग के, क्वेश्चन इन वाट रेशियो ठीक छ, इन वाट रेशियो मस्ट अ शॉपकीपर mix peas and soybean of RS 16 and 25 and RS 25 per kg। यहाँ ध्यान दिनु होला, यहाँ पर को ठाउँमा के पनि लिटर या केजी जे पनि दिन, पर क्विन्टल पनि दिन सक्छ, त्यस्तो कन्फ्युज नहुनु होला। परमा हामीले 1 केजीसँग या strictly so as to obtain a mixture of RS 19.5। इसको सही ऑप्शन दिए छ हामीसँग, ए नंबर 9:5, बी नंबर दियो 7:5। ध्यान दिनु, यो यदि तपाईले इरिगेसन रुल थाहा छ भन्दाखेरि यो 30 सेकेन्डभन्दा बढी टाइम नलगाउनु होला त्यसमा, किनभने यो सजिलो छ। 12:8 ध्यान दिनु होला, यसले अलि हिन्ट म दिइरहेछु यसमा। ध्यान दिनु होला, इन वाट रेसियो मस्ट शॉपकीपर, एउटा शॉपकीपरलाई कति रेसियोमा चाहिँ एउटा पिस छ, जसरी चाना भन्न सक्नुहुन्छ सिम्पली, या सोयाबिन एउटा छ सोयाबिन भन्दाखेरि त्यो चाहिँ अलि बनेको हुन्छ। ठिक छ, अब ध्यान दिनु होला, सोयाबिन चाहिँ ध्यान दिने कुरो यहाँ छ, हामीसँग एउटा के छ पिज यानी चाना छ, एउटा चाहिँ अर्को के छ सोयाबिन छ। ठिक छ, मैले चानाले मैले माने ए र सोयाबिनले मैले माने बी। ठिक छ, र चाहिँ ए को दाम चाहिँ यसले कति दियो, RS 16 पर केजी। ठिक छ, र सोयाबिनले कति दिएको छ, RS 20 पर केजी। ठिक छ, सो तपाईँ गर्न सक्नुहुन्छ, मेरो बनाएको तपाईँ मिलाउनु होला भन्दाखेरि कुन एन्सर अप्सन सही छ म बताउँछु यहाँ। सो एज टु अब्टेन, यो दुवैलाई मिक्स गरिसकेपछि मिक्सरको रेट कति भयो, 19.5। हामीले निकाल्नु के छ, इन वाट रेसियो पिज र सोयाबिनको रेसियो, पिज र सोयाबिन। अब ध्यान दिनु होला, पिज र सोयाबिन चाहिँ नम्बरमा लिँदैन, यो चाहिँ केजी यानी केजीको टर्ममा भन्दाखेरि सिम्पली क्वान्टिटी अफ पिज क्वान्टिटी अफ सोयाबिन इक्वल्स टु वाट, यो हामीले फाइन्ड गर्नु छ। सिम्पल भन्दाखेरि यो ए यो बी यो मिन। ध्यान दिनु होला, हडबडाउनु होला, किनभने एमा मैले भनेको थिएँ चिपर कुन छ 16 केबी 16 भन्दाखेरि यो के हो 16, र यो के छ सोयाबिन चिपर छ भन्दाखेरि 20, र मिन के छ हामीसँग 19.50। 20 माइनस 19.50 हुन्छ 0.5, र 19 यो हुन्छ हाम्रो 3.5 भन्दाखेरि रेसियो के भयो हाम्रो 0.5 डिभाइड बाई 3.5 इक्वल्स टु, सरी यहाँ 25 छ, यहाँ मैले 20 लेखिदिएँ। 25बाट यो घटाउनु 5.5 आउँछ, 5.5 र यो हुन्छ 3.5। ठिक छ, भन्दाखेरि यो हुन्छ 55 भन्दाखेरि 5 × 5 5 7 35 भन्दाखेरि 11:7। हाम्रो अप्सन के भयो 11:7। सिम्पल छ, केही छैन। अब चाहिँ हामी इरिगेसनको हार्ड प्रब्लमहरू भोलि पढौँला। तपाईँले यदि हामी चाहिँ यो लिङ्कको तल हामी केही पिडिएफहरू प्रोभाइड गरेको या हाम्रो पेज फेसबुक पेज पनि छ, तपाईँ हेर्नु होला, आरपी लर्निङ फेसबुक पेज छ, त्यसमा चाहिँ हामी चाहिँ पिडिएफ त्यहाँ दिन्छौँ। यसको रिलेटेड प्रब्लमहरू गर्नु होला भन्दाखेरि इरिगेसन अहिलेसम्म जति मैले पढाएँ, यदि तपाईँले यसको रिलेटेड प्रब्लम थाहा छ भन्दाखेरि सोल्भ गर्नु होला। र यदि कुनै प्रब्लम भयो भन्दाखेरि यो यसको पनि रिलेटेड प्रब्लम भयो भन्दाखेरि 98661185 मा यो हाम्रो व्हाट्सएप नम्बर हो, यसमा तपाईँ सेन्ड गर्न सक्नुहुन्छ। हामी छिटोभन्दा छिटो तपाईँको प्रब्लमको सोल्युसन बनाएर हामी सेन्ड गरिदिन्छौँ। र आजको लागि यति नै। हामी चाहिँ भोलि नेक्स्ट इरिगेसन हार्ड प्रब्लम र चाहिँ ध्यान दिनु होला। अब चाहिँ हाम्रो च्यानल युट्युबमा आएको छ आरपी लर्निङ, ध्यान दिनु होला। आरपी लर्निङ यो च्यानलमा तपाईँले चाहिँ क्लास 9 र 10 को चाहिँ म्याथ र साइन्स, म्याथ र प्लस साइन्स दुवै यहाँ रेगुलर क्लास हुन्छ। ठिक छ, जसरी म्याथमा यहाँ सी म्याथ र अप्सनल म्याथ दुवै हुन्छ, अप्सनल म्याथ प्लस
सीम्याट र चाहिँ यहाँ क्लास 12 को पनि यहाँ हामी एउटा क्लास 12 को लागि हामी चाहिँ क्लास 12 को म्याथ र प्लस चाहिँ हामी साइन्स अहिले चाहिँ मात्र हामी साइन्सको रिलेटेड न्युमेरिकल्सहरू मात्र अहिले सोल्भ गरिरहेछौँ, ध्यान दिनु होला। र चाहिँ स्टडी इन्डियाको लागि चाहिँ हामी आजदेखि हामी सुरु गऱ्यौँ क्लास, किनभने स्टडी इन्डियाको लागि अहिले मैले क्लास सुरु गरेँ। अहिलेसम्म चाहिँ स्टडी इन्डियामा चाहिँ अहिले 3टा च्याप्टर मैले पढाइसकेँ। फर्स्टमा मैले HCF एलसीएम पढाएँ, एलसीएम र दोस्रोमा चाहिँ मैले ध्यान दिनु, फर्स्टमा मैले चाहिँ HCF एलसीएम र अर्को चाहिँ मैले पढाएँ र एलिगेसन, लास्टमा चाहिँ एलिगेसन छ र बिचमा साइन्स क्लक। फर्स्टमा HCF एलसीएम, सेकेन्डमा क्लक र थर्ड एलिगेसन र चाहिँ एलिगेसन केही बाँकी लेक्चर छ भोलि र चाहिँ नेक्स्ट लेक्चर जुन हुन्छ भोलि हामी टाइम डिस्टेन्स सिम्पल इन्ट्रेस्ट त्यो हामी पढ्छौँ। ल आजको लागि यति नै, धन्यवाद।